रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। नेपालमा पछिल्लो 24 घण्टामा अहिलेसम्मकै धेरै 2722 जनामा कोरोना संक्रमण पुष्टि। काठमाडौँ उपत्यकामा मात्रै 1638 जना संक्रमित भेटिए। संक्रमणबाट थप 15 जनाको मृत्यु। प्रदेश 5 का स्थायी राजधानी दाङको देउखुरीलाई बनाउने र नाम लुम्बिनी राख्ने प्रस्ताव प्रदेश सभामा टेबल। छलफल नै नगरी सरकारले एकलौटी रूपमा नाम र राजधानी प्रस्ताव गरेको भन्दै प्रतिपक्षी कांग्रेसको आपत्ति। सत्तारूढ नेकपा उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभामा मनोनित गर्ने निर्णय खारेजीको मागसहित सर्वोच्च अदालतमा परेको मुद्दाको पेशी फेरि हेर्दैमा नेकपा सचिवालय बैठक भोलि बस्ने। अमेरिकी राष्ट्रपति ट्रम्प र प्रथम महिला मेलानियालाई कोरोना संक्रमण पुष्टि। यात्रा प्रतिबन्ध खुकुलो बनाउन अस्ट्रेलिया र न्युजिल्यान्ड सहमत। र अस्ट्रियाका डोमिनिक थीम र रोमानियाकी सिमोना हालेप फ्रेन्च ओपन टेनिसको प्री क्वार्टर फाइनलमा आइपिएलमा आज राति चेन्नई र हैदराबाद बीच खेल हुने। नमस्कार, कान्तिपुर डायरीबाट साथी प्रिन्स अनि तेजेन्द्रको समाचार अब विस्तारमा। नेपालमा कोरोना भाइरस संक्रमितको संख्या 82,000 नागेको छ। पछिल्लो 24 घण्टामा 2722 जनामा कोरोना संक्रमण पुष्टि भएसँगै कुल संक्रमितको संख्या 82,450 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नियमित प्रेस ब्रिफिङका क्रममा प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। दैनिक थपिने संक्रमित संख्यामध्ये 24 घण्टामा थपिएको संक्रमितको संख्या यो अहिलेसम्मकै सबैभन्दा धेरै हो। आज थपिएका संक्रमित मध्ये आधाभन्दा बढी काठमाडौँ उपत्यकाका छन्। उपत्यकामा पछिल्लो 24 घण्टामा 1638 जनामा संक्रमण पुष्टि भएको छ, जसमा काठमाडौँमा मात्र 1280 जना, भक्तपुरमा 196 जना र ललितपुरमा 162 जना छन्। आजसम्म सक्रिय संक्रमितको संख्या 21,234 रहेको छ। नेपालमा कोरोना संक्रमण मुक्त हुनेको संख्या पनि 60,000 नागेको छ। पछिल्लो 24 घण्टामा कोरोना मुक्त भएर 3,307 जना डिस्चार्ज भएका छन्। यो सँगै नेपालमा हालसम्म कोरोना मुक्त हुनेको संख्या 60,696 जना पुगेको मन्त्रालयले जनाएको छ। मुलुकभरका विभिन्न अस्पतालमा 210 जना आइसियुमा र 29 जनाको भेन्टिलेटरमा उपचार भइरहेको मन्त्रालयले जनाएको छ। कोरोना संक्रमणबाट पछिल्लो 24 घण्टामा थप 15 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले 4 जना महिला र 7 जना पुरुषको मृत्यु भएको जानकारी दिनुभएको थियो। त्यसबाहेक आजै विराटनगरमा 3 र बाँकेमा 1 जना कोरोना संक्रमितको ज्यान गएको हो। यसअघि नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 524 पुगेको छ। मन्त्रालयका अनुसार भक्तपुरकी 61 र 51 वर्षीय, काठमाडौँकी 67 वर्षीय र सुर्खेतकी 75 वर्षीय महिलाको संक्रमणबाट ज्यान गएको छ। ललितपुरका 32 र 70 वर्षीय, बाँकेका 52 र 59 वर्षीय, मोरङका 27 वर्षीय, मकवानपुरका 78 वर्षीय र रूपन्देहीका 60 वर्षीय पुरुषको संक्रमणका कारण मृत्यु भएको प्रवक्ता डाक्टर गौतमले बताउनुभयो। सुभाष सुनसरीको इटहरी उपमहानगरपालिका 13 की 92 वर्षीय महिला र सिराहाको सुखीपुर नगरपालिका 2 का 55 वर्षीय पुरुषको पनि कोरोना संक्रमणका कारण मृत्यु भएको छ। दुवैलाई थप उपचारका लागि मोरङको विराट मेडिकल कलेज पुर्याए लगत्तै चिकित्सकले मृत घोषणा गरेका थिए। होम आइसोलेसनमा बस्दै आएकी इटहरीकी वृद्धमा मधुमेह, उच्च रक्तचाप र दमको समस्या थियो। विराटनगरको नोबेल अस्पतालमा उपचारका क्रममा कोरोना पोजिटिभ पाइएपछि सिराहाका पुरुषलाई विराट मेडिकल कलेज रेफर गरिएको थियो। कोशी अस्पतालको कोभिड-19 उपचार केन्द्रमा उपचाररत विराटनगर 14 जतुवाकी 72 वर्षीय कोरोना संक्रमित एक वृद्धको पनि मृत्यु भएको छ। मृगौला रोगी उनमा गत असोज 5 गते कोरोना संक्रमण पुष्टि भएपछि उपचारका लागि अस्पताल भर्ना गरिएको थियो। बाँकेको नेपालगञ्ज उपमहानगरपालिका 9 मा डेरा लिएर बस्दै आएकी कोरोना संक्रमित 25 वर्षीय महिलाको पनि आज मृत्यु भएको छ। भदौ 30 गते भेरी अस्पतालमा भर्ना भएकी उनको उपचारका क्रममा आज अपराह्न मृत्यु भएको हो। प्रदेश 5 को स्थायी राजधानी दाङको देउखुरी क्षेत्र र नाम लुम्बिनी राख्ने प्रस्ताव प्रदेश सभामा टेबल भएको छ। प्रदेश सभाको आजको बैठकमा आन्तरिक मामिला तथा कानुन मन्त्री कुलप्रसाद केसीले सो प्रस्ताव टेबल गर्नुभएको हो। मन्त्री केसीले दाङको राप्ती र गडवा गाउँपालिका तथा अर्घाखाँचीको सिद्धगङ्गा नगरपालिकाले ओगटेको राप्ती नदीले चर्चेको किनारको उपत्यका सहितको भागलाई देउखुरीलाई प्रदेशको स्थायी राजधानी बनाउने प्रस्ताव पेश गर्नुभएको थियो। स्थायी राजधानीको प्रस्ताव सम्बन्धी आन्तरिक कार्यविधि 2077 को दफा 4 को उपदफा 3 बमोजिम प्रदेशको स्थायी राजधानी र नामाङ्करण सम्बन्धी देहाय बमोजिम निर्धारण गरियोस् भन्ने
प्रस्ताव सभा समक्ष पेश गर्दछु। 1. दाङ जिल्लाको राप्ती गाउँपालिका, गढवा गाउँपालिका तथा अर्घाखाँची जिल्लाको शीतगङ्गा नगरपालिकाले ओगटेको चर्चेको राप्ती नदी किनारको मैदानी भाग राप्ती उपत्यका देउखरीलाई प्रदेशको स्थायी राजधानी तोकियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न चाहन्छु। दोस्रो, प्रदेशको नाम लुम्बिनी प्रदेश नामाङ्करण गरियोस् भन्ने प्रस्ताव सभा समक्ष प्रस्तुत गर्न चाहन्छु। मन्त्री केसीले प्रदेशसभामा पेश गर्नुभएको प्रस्तावमाथि आगामी सोमबारबाट छलफल सुरु हुने सभामुख पूर्णबहादुर घरतीले जानकारी दिनुभयो। सरकारले प्रदेश राजधानी सार्ने प्रस्ताव पेश गरेसँगै प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले भने आपत्ति जनाएको छ। प्रदेश सरकारले छलफल र सहमति नै नगरी सो प्रस्ताव प्रदेशसभामा टेबल गरेको काङ्ग्रेस सांसद फखरुद्दिन खानले आरोप लगाउनुभयो। प्रदेश सरकारको आज बिहान बसेको बैठकले प्रदेशको स्थायी राजधानी देउखुरी र नाम लुम्बिनी राख्ने निर्णय गरेको थियो। गण्डकी, बागमती, कर्णाली र सुदूरपश्चिम प्रदेशले नाम र राजधानीबारे यसअघि नै टुङ्गो लगाइसकेका छन्। प्रदेश 1ले स्थायी राजधानी विराटनगरमा राख्ने निर्णय गरे पनि नाम टुङ्गो लगाउन सकेको छैन। प्रदेश 2मा नाम र राजधानीबारे अझै विवाद कायमै छ। सत्तारूढ नेकपाका उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभामा मनोनित गर्ने निर्णय खारेजीको मागसहित सर्वोच्च अदालतमा परेको मुद्दाको पेशी फेरि हेर्दैमा राखिएको छ। सो मुद्दामाथिको सुनवाई आज नसकिएपछि आगामी बुधबारसम्मका लागि हेर्दैमा राखिएको हो। गौतमलाई राष्ट्रिय सभामा मनोनित गर्ने निर्णय विरुद्धको रिटको सुनवाई गर्नका लागि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको नेतृत्वमा संवैधानिक इजलास गठन भएको थियो। यसअघि गत बुधबार पनि सो रिटमाथि बहस भएको थियो। प्रधान न्यायाधीश नेतृत्वको संवैधानिक इजलासमा न्यायाधीशहरू दीपक कुमार कार्की, हरिकृष्ण कार्के, विश्वम्भर प्रसाद श्रेष्ठ र ईश्वर प्रसाद खतिवडा सदस्य छन्। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले वामदेव गौतमलाई राष्ट्रिय सभाको सदस्यमा मनोनित गरेपछि 2 जना कानून व्यवसायीले सर्वोच्चमा रिट हालेका थिए। रिटमाथि असोज 7 गते प्रारम्भिक सुनवाई भएको थियो। न्यायाधीश आनन्द मोहन भट्टराईको इजलासले संवैधानिक प्रश्न उठेको भन्दै गौतमलाई थप जिम्मेवारी नदिन र सांसद पद पनि यथास्थितिमा राख्न अन्तरिम आदेश दिएको थियो। सत्तारूढ नेकपाले सचिवालय बैठक भोलिका लागि बोलाएको छ। नेकपाका अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल बीच आज बिहान भएको छलफलपछि सचिवालय बैठक भोलि अपराह्न 4 बजे बालुवाटारमा बस्ने गरी बोलाउने निर्णय भएको दाहालको सचिवालयले जनाएको छ। प्रधानमन्त्री ओलीले राजदूत लगायतका नियुक्तिबारे पार्टीमा सल्लाह नगरी निर्णय लिएको भन्दै नेकपा शीर्ष नेताहरू बीच फेरि विवाद सिर्जना हुने अवस्था आएको बेला सचिवालय बैठक बस्न लागेको हो। ओलीले हिजो अमेरिकाका लागि राजदूतमा पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवडालाई सिफारिस गर्नुभएको थियो। यस्तै मुख्य सचिवबाट लोकदर्शन रेग्मीको राजीनामा स्वीकार गर्दै बेलायतको राजदूतमा सिफारिस गर्ने निर्णय लिएको थियो। निर्मल विश्वकर्मालाई भने दक्षिण अफ्रिकाको राजदूतमा सिफारिस गरिएको छ। एकतर्फी रूपमा राजदूत सिफारिस गरेको र एउटै व्यक्तिले पटक पटक राजनैतिक नियुक्ति पाएको भन्दै नेकपाका सचिवालय सदस्यहरूले नै असन्तुष्टि सार्वजनिक गरेका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। अनिवार्य स्वास्थ्य मापदण्ड लागू गर्ने शर्त सहित कोरोना भाइरस महामारीका कारण गत चैत्र 11 गतेदेखि ठप्प लामो दूरीका सार्वजनिक सवारी साधन असोज 1 गतेदेखि सञ्चालनमा आए। 50% बढी भाडा लिएर सीट क्षमताको आधा यात्रु बोक्न अनुमति पाएका व्यवसायहरू भने सरकारको निर्णयमा खुसी छैनन्। लामो समय बन्द हुँदा व्यवसाय नै धरापमा परेको समयमा सरकारी निर्णयले थप पीडा दिएको उनीहरूको गुनासो छ। हवाई उडान जस्तै पुरै सीट क्षमतामा सञ्चालन गर्न पाउनुपर्ने माग अघि सारेका यातायात व्यवसायीले लामो दूरीको यातायात सञ्चालन भएको 2 साता पुगिसक्दा पनि स्वास्थ्य मापदण्ड कार्यान्वयनमा भने गम्भीरता देखाएका छैनन्। भाडा पनि डबल दिइरहेछ, सेनिटाइजर पनि दिँदैन, त्यस्तो सेनिटाइजरको धेरै व्यवस्था पनि छैन। बाटोमा मान्छेहरू चढाउने ओह्राल्ने गरिरहेको हुन्छ, सिटभन्दा धेरै मान्छे राखिरहेको हुन्छ। अब उनी थिइन् स्वस्तिका सिंह। बाँके नेपालगञ्जकी स्वस्तिका हालै चितवनबाट नेपालगञ्ज बसमा फर्किएकी हुन्। सरकारले लामो दूरीका सवारी साधन सञ्चालन गर्दा आवश्यक स्वास्थ्य सुरक्षा मापदण्ड अपनाउन निर्देशन दिएको भए पनि कतिपय सार्वजनिक यातायातमा निर्देशनको कार्यान्वयन भएको पाइँदैन। उल्टै व्यवसायीहरू यात्रुले सुरक्षा सावधानी अपनाउनु पर्ने र त्यसको निगरानीको जिम्मा सरकारको भएको तर्क गर्छन्। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष योगेन्द्रनाथ कर्मचारी। त्यसले मैले सरकार तोकेकै भाडामा सिटफुटबाट लिएर जाने बाटो बनाइदियो भने त्यो जुन यात्रुलाई पनि अहिले राहत मिल्छ भन्ने कुरा हो। हामी व्यवसायी हामीले हाम्रो चालक सहचालकको मात्र रोल हुँदैन, यात्रुहरूले पनि त्यो चाहिँ चढ्नु भएन क्या। अब यहाँ हामीले चढायो भन्छ, हामीले चढाएको होइन, चढ्ने मान्छेले पनि चढ्नु भएन। दुईटैतिरको कुरा हो क्या। भोलि त त्यो हाम्रो सहचालक रोक्न सक्दैन, झगडा गरेर हिँड्ने महिना त्यो बिचको मान्छे को हो? सरकार
चाहिँ अडाउने सरकार आफ्नो दायित्व काम के पनि नगर्ने। पर्वहरू नजिकै गर्दा केही दिनमा काठमाडौँ उपत्यका सहित विभिन्न जिल्लामा भित्रिने र बाहिरिने मानिसको चहल पहल बढ्नेछ। तर यातायात व्यवसायी स्वास्थ्य मापदण्ड पालनामा गम्भीर छैनन्। सामान्य अवस्था रहन्थ्यो भने अहिले दशैंका लागि अग्रिम टिकट बुकिङको समय हो। यातायात व्यवसायी भने हवाई उडान जस्तै पुरै सिटमा यात्रु बोक्न पाउनुपर्ने अडानमा रहँदा दशैंका लागि अग्रिम टिकट बुकिङ नै अन्यलमा छ। जस्ता देवता उस्तै पुजारी भने झै तालुकदार निकाय पनि यस विषयमा गम्भीर देखिँदैन। दैनिक सञ्चालन हुने लामो दूरीका सवारी साधनमा गर्नुपर्ने आवश्यक जाँच तथा चाडपर्वमा बढ्न सक्ने मानिसको चहलपहलमा अपनाउनु पर्ने सुरक्षा सावधानीका विषयमा ठोस कार्ययोजना बनाउन सकिरहेको छैन। तर सरकारले सार्वजनिक यातायात सञ्चालनका लागि तोकेको मापदण्ड भन्दा तलमाथि हुन नसक्ने दावी गर्छन् भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सहसचिव तथा प्रवक्ता सरोज कुमार प्रधान। जसरी मोनिटरिङ गर्नुपर्ने भनेको त्यसरी गर्न सकेका छैन। हाम्रो हकमा चाहिँ स्वास्थ्य सम्बन्धी मापदण्डले जे भन्छ जस्तै 50% छ भनेदेखि 50% नै चलाऊ भन्ने हो हामीले, चाहे दशैं आओस् चाहे जेसुकै आओस्। किन भन्दाखेरि अब त्यो 50% भन्दा बढी चलाएर हाम्रो जनता हाम्रा दाइ भाइ दिदी बहिनीहरूलाई कोभिड सर्न थाल्यो भनेदेखि त फेरि पेन त हामीलाई नै हुन्छ। त्यसैले मलाई लाग्छ हामी मन्त्रालयबाट यसमा टसमस गर्नेवाला छैनौँ। काठमाडौँ उपत्यकाबाट विभिन्न जिल्लामा बाहिरिने मुख्य नाकामा प्रहरी जाँच नभएको होइन, तर व्यवसायको बट्ठाइका कारण यात्रुले करिब 1 किलोमिटर पैदल यात्रा गर्नुपर्छ ट्राफिकको आँखा छल्न। यसबारे ट्राफिक प्रहरी पनि जानकार छ, तर आधिकारिक रूपमा उजुरी नआउँदा ट्राफिक प्रहरी त्यस्ता व्यवसायलाई कारवाही गर्न सकिरहेको छैन। महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रवक्ता रामेश्वर प्रसाद यादव एकजना पनि यात्रुहरू यो बसमा बढी मान्छे हाले गइरहेछ भनेर कम्प्लेन आए छैन। यात्रुले पनि आफू विचार गर्नुपर्ने हो। यो अब यस्तो महामारी छ, अरूलाई कोभिड लागेको मान्छेसँग म बस्यो भने मलाई पनि हुन सक्छ भनेर उहाँहरूलाई पनि म के अनुरोध गर्न चाहन्छु भने त्यस्तो कुनै बसमा त्यस्तो केही छ भने तुरन्तै हाम्रो 103 नम्बरमा कल गरिदिनुहोस् हैन, त्यहाँ नजिकको त्यहाँ ट्राफिकलाई भनिदिनुहोस्। हामी त्यसलाई त्यो कार्यान्वयन गराउनको लागि त्यो उपत्यका ट्राफिक पुरै परिवर्तन गर्नेछ र हामी कार्यान्वयन गराइराखेका पनि छौँ। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघ आगामी 22 गते बस्ने बैठकले दशैंको अग्रिम टिकट बुकिङ र यातायात सञ्चालनको थप रणनीति बनाउने योजनामा छ। तर चाडपर्वको मौका छोपी सेवाका नाममा यात्रुलाई अप्ठ्यारो पार्ने र आम सर्वसाधारणको स्वास्थ्यमा खेलवाड गर्ने अधिकार न व्यवसायलाई छ न त राज्यलाई नै। लामो दूरीको यातायात सञ्चालन मर्कामा परेका यात्रुलाई गन्तव्यमा पुग्नका लागि मात्रै सञ्चालन गरिएको हो, कोरोना संक्रमणलाई गाउँ गाउँमा पुर्याउनका लागि होइन। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व। कान्तिपुर सविस्तार। चिकित्सा शिक्षा सुधारको माग राख्दै 19 दिनदेखि अनसनमा रहेका डाक्टर गोविन्द केसीको स्वास्थ्यमा जटिल समस्या देखिन थालेको चिकित्सकहरूले बताएका छन्। उपचारमा संलग्न स्वास्थ्य टोलीका संयोजक डाक्टर सुभाष प्रसाद आचार्यले डाक्टर केसीको स्वास्थ्य अवस्था जटिल बनेको भन्दै उहाँलाई तत्काल आइसियुमा स्थानान्तरण गर्नुपर्ने बताउनुभयो। यसैबीच पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले डाक्टर केसीले सत्याग्रह मार्फत जनताको माग उठाएकाले सरकारले वार्ता मार्फत समस्या समाधान गर्नुपर्ने बताउनु भएको छ। पूर्व राष्ट्रपति यादव डाक्टर केसीलाई भेट्न आज दिउँसो त्रिवी शिक्षण अस्पताल पुग्नु भएको थियो। प्रदेशका मुख्यमन्त्री शेरधन राईले 3 जना मन्त्रीलाई आज कार्य सम्पादन सम्झौता गराउनु भएको छ। मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयमा एक कार्यक्रमका बीच आर्थिक मामिला तथा योजना मन्त्री इन्द्रबहादुर आङबो, सामाजिक विकास मन्त्री जीवन घिमिरे र उद्योग पर्यटन वन तथा वातावरण मन्त्री जगदीश प्रसाद कुसियतले कार्य सम्पादन सम्झौता गर्नुभएको हो। अन्य मन्त्रीहरूसँग आगामी सोमबार सम्झौता गराउने मुख्यमन्त्री राईले उल्लेख गर्नुभयो। कोरोना भाइरस नियन्त्रण तथा उपचार कोषमा प्रदेश 5 सरकारले थप 10 करोड रुपैयाँ निकासा गर्ने भएको छ। प्रदेश 5 को आज बसेको मन्त्री परिषद बैठकले कोरोना रोकथाम र उपचारका लागि भन्दै सो रकम निकासा गर्ने निर्णय गरेको हो। प्रदेश 5 सरकारले गत चैत पहिलो साता 10 करोड रुपैयाँ राखेर कोष स्थापना गरेको थियो। सो कोष सञ्चालनका लागि सामाजिक विकास मन्त्री सुदर्शन बरालको अध्यक्षतामा 5 सदस्यीय समिति छ। मन्त्री बरालका अनुसार सो कोषमा अहिलेसम्म करिब 23 करोड रुपैयाँ जम्मा भएको छ। कोरोना महामारी र लामो समयसम्मको बन्दाबन्दीले आर्थिक उपार्जन गर्न नसक्ने अवस्थामा पुगेका दलित महिलालाई मास्टर टेलरिङ तालिमले दक्ष बनाएको छ। युनेस्को काठमाडौँको सहयोगमा पर्वतको फलेवास नगरपालिकामा 65 दिनसम्म सञ्चालन गरिएको सिपयुक्त तालिमसँगै उनीहरू व्यावसायिक बन्ने योजनामा छन्। पर्वतबाट सहकर्मी रामकृष्ण लामिछानेको रिपोर्ट।
आर्थिक अवस्था कमजोर भएका, कोरोना महामारीले रोजगारी गुमाएका, वैदेशिक रोजगारीबाट फर्कन बाध्य भएका सीमान्तकृत समुदायमा पर्ने दलित महिलाहरू मात्रै तालिममा सहभागी छन्। लामो समयसम्मको लकडाउनले छाक टार्न र बालबच्चा पाल्न धौधौ भएपछि वैकल्पिक उपायको खोजीमा निस्केका उनीहरूले तालिमबाट सिप मात्र सिकेनन्, केही गरी खान सक्ने आत्मबल पनि बढाएका छन्। तालिममा सहभागी माया सुनार। अब यसपछि मैले आफ्नो जीविकोपार्जन यसैबाट गर्छु भन्ने छ मेरो धारणा। यसैबाट मेरो छोराछोरीलाई पढाउने, घर चलाउने मेरो सोच छ। माया जस्तै तालिममा सहभागी 20 जना महिला 18 किसिमका नयाँ पोषक बनाउन जान्ने भएका छन्। सबैले प्रयोग गर्न मिल्ने मास्क, बालबच्चा र महिलाहरूका विभिन्न पोषक सिलाउन अब उनीहरूलाई आउने भएको छ। उच्च जोश र जागरका कारण छोटो समयमा नै उनीहरू दक्ष भएकोमा प्रशिक्षक सबिना मल्ल पनि दङ्ग छिन्। प्र्याक्टिकल अनि थ्योरीहरू लागू गरेर हामीले उहाँलाई दक्ष बनाउने तरिकाले गरेको उहाँले निरन्तरता दिइराख्नु भयो भने आत्मनिर्भर बन्नुहुन्छ। कोरोना संक्रमणका बीच तालिम सफल भएकोमा आयोजक पनि पुलकित देखिन्छन्। स्वास्थ्य मापदण्ड अपनाएर सञ्चालन गरिएको तालिममा प्रशिक्षार्थीले पनि महामारी बारे राम्रै हेक्का राखेका थिए। तालिम व्यवस्थापक मेगा स्किल ट्रेनिङ सेन्टरका प्रतिनिधि निर्मल नेपाली त्रिपक्षीय सहकार्यले नै तालिम सफल भएको दावी गर्छन्। सिलाइ कटाइ तालिममा जति पनि सहभागीहरू हुनुहुन्छ उहाँहरूले एकदम राम्रो गरिरहनु भएको छ। हामी पनि एकदम धेरै खुसी छौँ र उहाँहरू पनि धेरै नै खुसी हुनुहुन्छ। उहाँले सिपमूलक तालिममा चाहिँ आएर 18 देखि 19 वटा सम्म आइटमहरू उहाँले नर्मली सिलाउन सक्ने भइसक्नु भएको छ। एकदमै खुसी छौँ हामी। हातमा सिप छ, अब के को डर छ भने चाहिँ सिप युक्त यी महिला मात्र 65 दिने तालिमले स्वावलम्बी बनेका छन्। परम्परागत सिलाइ बुनाइ पेसा भएकाले गाउँघरमै व्यवसाय सुरु गर्ने उनीहरूको सोच छ, जसमा बाउबाजेले पनि साथ दिने भएपछि सुनमा सुगन्ध त थपिने नै भयो। रेडियो कान्तिपुरका लागि रामकृष्ण लामिछाने, पर्वत। गृहमन्त्री रामबहादुर थापाले बाढी पहिरोबाट प्रभावित नागरिकको व्यवस्थापन हिउँदसम्म गरिसक्ने बताउनु भएको छ। सिन्धुपाल्चोकका प्रतिनिधिहरूसँगको भेटमा गृहमन्त्री थापाले चिसो सुरु हुनु अगाडि नै पालमा बसेका नागरिकको व्यवस्थापन गरिने बताउनु भएको हो। अस्थायी रूपमा भए पनि सिन्धुपाल्चोक, बागलुङ, कालीकोट लगायत देशभरि नै बाढी पहिरोबाट प्रभावित नागरिकहरूको व्यवस्थापन छिट्टै गरिने उहाँको भनाइ थियो। जिल्ला समन्वय समिति सिन्धुपाल्चोकका प्रमुख गोपाल तामाङले जिल्लाका विभिन्न स्थानमा गरी अहिलेसम्म 351 बस्ती जोखिममा रहेको गृहमन्त्री थापालाई सुनाउनु भएको थियो। तामाङका अनुसार सिन्धुपाल्चोकमा 351 बस्तीका 6571 परिवार जोखिममा छन्। यो वर्षको असार 24 गतेबाट भदौ 27 सम्ममा 113 जना गरी 5 वर्ष यता सिन्धुपाल्चोकमा प्राकृतिक विपदबाट 3882 जनाको मृत्यु भएको छ। 1770 जना घाइते भएका छन्। 55 करोड 82 लाख रुपैयाँ भन्दा बढीको क्षति भएको छ। अब केही समाचार संक्षेपमा। बाँकेको राप्ती सोनारी गाउँपालिका 6 फतेपुरमा पौडी खेल्न क्रममा डुबेर नेपालगञ्ज उपमहानगरपालिका 9 बाँके गाउँका 16 वर्षीय शिवशंकर शुक्ला र 15 वर्षीय विनोद वर्माको मृत्यु भएको छ। सर्लाहीको लालबन्दी नगरपालिका 12 स्थित लखनदेही खोलामा माछा मार्ने क्रममा डुबेर 12 निजगढका 38 वर्षीय वीरबहादुर गोलेले ज्यान गुमाएका छन्। इलामको सन्दकपुर 4 स्थित माबुको सोमबारे छेउमा जमिन भाँसिने र पहिरो जाने क्रम नरोकिएपछि गाउँ नै जोखिममा परेको छ। 4 घर विस्थापित हुने अवस्थामा पुगेका छन्। यस्तै पञ्चकन्या माई हाइड्रो पावरको सर्च टेक र करिब 400 मिटर पेनिस्टक पाइपलाइनमा क्षति पुगेको छ। जमिन भाँसिन थालेपछि माबु माई मजुवा जोड्ने पर्यटकीय सडक र इलाम सन्दकपुर जोड्ने सडक अवरुद्ध छ। चितवन राष्ट्रिय निकुञ्जमा दुर्लभ वन्यजन्तु एकसिङ्गे गैंडा मृत फेला परेको छ। निकुञ्जका सूचना अधिकारी अशोक रामका अनुसार नवलपुरको लामी चौरमा रहेको निकुञ्जको पोस्टदेखि 3 किलोमिटर दक्षिणमा निकुञ्जभित्र गैंडा मृत भेटिएको हो। खाग र खुर सुरक्षित रहे पनि गैंडाको मृत्यु भने करिब 2 महिना अघि भएको अनुमान निकुञ्जको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले महिला सशक्तिकरण र लैङ्गिक समानताले मात्रै न्याय, शान्ति र समृद्धि हासिल हुने बताउनु भएको छ। लैङ्गिक समानता जीवन र जगतको निरन्तरताका लागि अपरिहार्य र महत्त्वपूर्ण अधिकार भएको उहाँको भनाइ छ। छायानाथ रारा नगरपालिका र सोरु गाउँपालिकामा भ्रष्टाचारका उजुरी छानबिन गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 11 सदस्यीय टोली मुगु पुगेको छ। बागमती प्रदेश सरकारले चालु आर्थिक वर्ष 2077-78 मा विभिन्न 5 जिल्लाको 8 स्थानमा एकीकृत बस्ती निर्माण प्रक्रिया अगाडि बढाएको छ। र मकवानपुरको भीमफेदी गाउँपालिका 9 ढुङ्गेनबाट प्रहरीले 229 केजी लागु औषध गाँजा बरामद गरेको छ। बरामद गाँजा कसको हो भन्ने अनुसन्धान र खोजी कार्य भइरहेको प्रहरीको भनाइ छ। कान्तिपुर डायरीमा फेरि पनि ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसङ्ग। कोरोना महामारीका कारण लागू गरिएको बन्दाबन्दीले तयारी पोसाकको निर्यातमा भारी गिरावट आएको छ। चालु आर्थिक वर्षको पहिलो 2 महिनामा 99 करोड 56,93,000 रुपैयाँ बराबरको तयारी पोसाक निर्यात भएको व्यापार तथा निकासी केन्द्रले जनाएको छ। यो गत वर्षको तुलनामा करिब 26% अर्थात् 34 करोड 54,80,000 रुपैयाँले कम हो। गत आर्थिक वर्षको भदौ मसान्तसम्म 1 अर्ब 34 करोड 11,73,000 रुपैयाँ बराबरको तयारी पोसाक निर्यात भएको केन्द्रको तथ्याङ्क छ। बन्दाबन्दीको कारण पर्याप्त कच्चा पदार्थ आयात नहुँदा र माग अनुसारको उत्पादन हुन नसक्दा तयारी पोसाकको निर्यातमा ठूलो गिरावट आएको विभागले जनाएको छ। कोरोनाकै कारण मुलुकको प्रमुख निर्यातजन्य वस्तुको सूचीमा रहेको तयारी पोसाक उद्योग सङ्कटमा परेको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प र प्रथम महिला मेलानियालाई कोरोना संक्रमण भएको छ। आफू र श्रीमतीलाई कोरोना संक्रमण पुष्टि भएको जानकारी राष्ट्रपति ट्रम्पले ट्विट मार्फत दिनुभएको हो। 74 वर्षीय ट्रम्प र 50 वर्षीय मेलानिया दुवैको स्वास्थ्य अवस्था सामान्य रहेको राष्ट्रपति ट्रम्पका चिकित्सक सिन कोल्नेले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। यद्यपि ट्रम्प भने उमेरका कारण जोखिम समूहमा पर्नुहुन्छ। दुवैजना घरमै आइसोलेसनमा हुनुहुन्छ। राष्ट्रपति ट्रम्पले घरमै रहेर आफ्नो सबै काम हेर्ने डाक्टर कोल्नेलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। राष्ट्रपतिकी सहयोगी 31 वर्षीय होप हिक्सलाई पनि कोरोना देखिएपछि ट्रम्प दम्पतिले पनि परीक्षण गराएका थिए। गत मङ्गलबार भएको राष्ट्रपतीय वाद विवादमा सहभागी हुन ट्रम्प ओहायो जाने क्रममा हिक्स पनि सोही विमानमा सवार थिइन्। संक्रमण देखिएसँगै अब राष्ट्रपति ट्रम्प आसन्न चुनाव लक्षित केही कार्यक्रममा सहभागी हुन नपाउनु हुने भएको छ। कोरोना भाइरसको महामारी नियन्त्रणका लागि भन्दै लागू गरिएको यात्रा प्रतिबन्ध आंशिक रूपमा हटाउन अस्ट्रेलिया र न्युजिल्यान्ड सहमत भएका छन्। अक्टोबर 16 देखि लागू हुने गरी यात्रा प्रतिबन्ध हटाउन लागि हो। दुई देशका बीचमा गत मार्चदेखि यात्रा प्रतिबन्ध जारी छ। अस्ट्रेलियाले न्युजिल्यान्डमा कोभिड-19 को हटस्पट रूपमा रहेका क्षेत्रभन्दा बाहिर करिब 2 साता बसेका यात्रुलाई यात्रा अनुमति दिने भएको हो। अस्ट्रेलियाका केही राज्यले क्वारेन्टिन समेत बस्न नपर्ने बताएका छन्, तर न्युजिल्यान्डले भने अस्ट्रेलियाबाट आफ्नो मुलुक आउने सबै यात्रुलाई 2 साता अनिवार्य क्वारेन्टिन बस्नै पर्ने उल्लेख गरेको छ। अस्ट्रेलियाका यातायात मन्त्री माइकल मैकमार्कले न्युजिल्यान्डका यात्रुहरूले अस्ट्रेलियाको सिडनी र डर्बिनमा बिना क्वारेन्टिन हवाई यात्रा गर्न सक्ने बताउनु भएको छ। यद्यपि सीमित सङ्ख्यामा मात्रै उडान भर्ने जनाइएको छ। अब खेल समाचार। अस्ट्रियाका डोमिनिक थिम र रोमानियाकी सिमोना हालेप फ्रेन्च ओपन टेनिसको प्री क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। पुरुष एकलतर्फको खेलमा नर्वेका कास्पर रुडलाई 6-4, 6-3 र 6-1 को सेटमा पराजित गर्दै तेस्रो वरियताका थिम प्री क्वार्टर फाइनलमा प्रवेश गरेका हुन्। प्री क्वार्टर फाइनलमा उनको भेट अहिले जारी स्विजरल्यान्डका स्टानिस्लाव वावरिन्का र फ्रान्सका ह्युगो गास्टोन बीचको खेलको विजेतासँग हुनेछ। यस्तै शीर्ष वरियताकी सिमोना हालेपले अमेरिकाकी अमान्दा आनिसिमोभालाई 6-0 र 6-1 ले पराजित गरिन्। रसियाकी एकातेरिना अलेक्जान्द्रोभालाई 6-4 र 7-5 को सेटमा पराजित गर्दै तेस्रो वरियताकी युक्रेनी एलिना भितोलिनाले पनि महिला एकलतर्फको अन्तिम 16 मा स्थान बनाइन्। अर्को खेलमा पोल्यान्डकी इगा स्वातेकले अर्जेन्टिनाकी नादिया पोडोरो सोझो सेटमा पराजित गरिन्। महिला तथा पुरुष एकलतर्फ चौथो चरणका विभिन्न खेलहरू अहिले पनि जारी छन्। इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा आज राति चेन्नई सुपर किङ्स र सनराइजर्स हैदराबाद बीच खेल हुँदैछ। खेल नेपाली समयअनुसार राति 8:30 बजे युएईको दुबई अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा सुरु हुनेछ। चौथो चरणको खेल जारी रहँदा दुबईले एक खेलमा मात्रै जित निकालेका छन्। रन रेटका आधारमा चेन्नई अङ्क तालिकाको पुछारमा छ भने समान 2 अङ्क भएको हैदराबाद 1 स्थान माथि 7औं स्थानमा छ। चेन्नई महेन्द्र सिंह धोनी र हैदराबाद डेभिड वार्नरको कमानीमा छन्। धोनी सहित फाफ डु प्लेसिस, सेन वाटसन, मुरली विजय, अम्बाती राइडू, केदार जाधव, रविन्द्र जडेजा, साम कुराम जस्ता ब्याट्सम्यान तथा पीयूष चावल, जोस हाजउल, दीपक चाहार लगायत बलर भएर पनि चेन्नईले लय समाउन सकेको छैन। अघिल्लो खेलबाट केन विलियमसन टिममा फर्किएपछि केही राहत महसुस गरेको हैदराबाद वार्नर, जोनी बेस्ट्रो, मनिष पाण्डे, रसिद खान, भुवनेश्वर कुमारको खराब फर्मका कारण पिरोलिएको छ। जाँदा अहिलेसम्मका प्रमुख प्रसङ्गहरू फेरि एकपटक। नेपालमा पछिल्लो 24 घण्टामा अहिलेसम्मकै सर्वाधिक 2722 जनामा कोरोना संक्रमण पुष्टि। काठमाडौँ उपत्यकामा मात्र 1638 जना संक्रमित भेटिए। संक्रमणबाट थप 15 जनाको मृत्यु। प्रदेश 5 को स्थायी राजधानी दाङको देवखुरीलाई बनाउने र नाम लुम्बिनी राख्ने प्रस्ताव प्रदेश सभामा टेबल। छलफल नगरी सरकारले एकलौटी रूपमा नाम र राजधानी प्रस्ताव गरेको भन्दै प्रतिपक्षी कांग्रेसको आपत्ति।
सत्तारूढ नेकपा उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभामा मनोनित गर्ने निर्णय खारेजीको माग अदालतमा परेको मुद्दाको पेशी फेरि हेर्दैमा नेकपा सचिवालय बैठक भोलि बस्ने। अमेरिकी राष्ट्रपति ट्रम्प र प्रथम महिला मेलानियालाई कोरोना संक्रमण पुष्टि। यात्रा प्रतिबन्ध खुकुलो बनाउन अस्ट्रेलिया र न्युजिल्यान्ड सहमत। र अस्ट्रियाका डोमिनिक थिम र रोमानियाकी सिमोना हेलेप फ्रेन्च ओपन टेनिसको प्री क्वार्टर फाइनलमा। हस्त कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। प्रिन्स र तेजेन्द्र बिदा हुन्छौँ। नमस्कार।